नमस्कार प्यारा भाइ बहिनीहरू रोसी अनलाइन क्लासमा यहाँहरूलाई स्वागत छ आज कक्षा पाँचका भाइ बहिनीहरूको लागि गणित विषयको पाठ तिन अन्तर्गत गणितका आधारभूत क्रियाहरू लिएर आएको छु भाइ बहिनीहरू बसौँ आउनुहोस् पुस्तक लिएर बस्नुहोला आफ्नो कक्षा पाँचको मेरो गणित पुस्तक लिएर बस्नुहोला पक्कै पनि पुस्तक लिएर आउनुभएको छ आफ्नो पुस्तक कपी पेन्सिल ज्यामिति बक्स लिएर बस्नुहोला भाइ बहिनीहरू म रामगोपाल तिवारी मैले पढाउने गरेको विद्यालयको नाम श्री अमरनाथ प्राथमिक विद्यालय रोसी गाउँपालिका वडा नम्बर सात थानसिङ बेसीमा पर्छ भाइ बहिनीहरू र मेरो घर चाहिँ नमोबुद्ध नगरपालिका वडा नम्बर छ चरङ्गी फेरि हो र भाइ बहिनीहरू आउनुहोस् खुसी साथ रमाइलोसँग रमाउँदै रमाउँदै हाम्रो कक्षा पाँचको गणित विषयको अङ्कगणित अन्तर्गत गणितका आधारभूत क्रियाहरू आधारभूत क्रियाहरू भन्नाले जोड घटाउ गुणान भाग समावेश भएका समस्याहरू समाधान गर्नेछौँ जसलाई हामी सरलीकृत भन्ने छौँ भन्छौँ र यसभन्दा अगाडि अलिकता थोरै भाइ बहिनीहरू योभन्दा अगाडि हामीले पढिएको पाठको विषयमा केही चर्चा गरौँ भाइ बहिनीहरू यहाँभन्दा अगाडि हामीले कक्षा पाँच गणित विषयको ज्यामिति अन्तर्गत त्रिभुजहरू पढेका थियौँ त्रिभुजको वर्गीकरण गरेका थियौँ भाइ बहिनीहरू याद गर्नुहोस् त हामीले यहाँभन्दा अगाडि त्रिभुजको वर्गीकरण गरेका थियौँ भुजाको आधारमा त्रिभुजलाई वर्गीकरण गरेका थियौँ कोणको आधारमा त्रिभुजलाई वर्गीकरे वर्गीकरण गरेका थियौँ जस्तो कि भुजाको आधारमा त्रिभुज कति किसिमका हुन्छन् भाइ बहिनीहरू भाइ बहिनीहरू अघिल्लो पाठ यदि यहाँहरूले हेर्नुभएको भए पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ भुजाको आधारमा त्रिभुजलाई तिन भागमा विभाजन गरिएको छ मैले भाइ उदाहरण सहित प्रस्तुत गरेको थिएँ के हो त भुजाको आधारमा तिन भागमा कसरी विभाजन गरिएको हामीले वर्णन गरेका थियौँ त कसरी हामीले प्रयोग गरेका थियौँ भुजाको आधारमा त्रिभुजहरूलाई तिन भागमा विभाजन गरेर यहाँहरूलाई म भन्छु सुन्नुहोस् हेर्नुहोस् भुजाको आधारमा त्रिभुज भाइ बहिनीहरू त्रिभुज भनेको तिनवटा भुजाको एउटा बन्द आकृति हो तिनवटा भुजाको एउटा बन्द आकृतिलाई त्रिभुज भनिन्छ हामीले योभन्दा अगाडि पढिएको पाठको वर्णन गर्दैछु त्यो तिनवटा भुजा मध्येमा कुनै दुईवटा भुजा मात्रै बराबर भएको एउटा भुजा, भुजा लामो अथवा छोटो बराबर नभएको तिनवटा भुजा मध्येमा दुईवटा भुजा मात्रै बराबर भएको त्रिभुजलाई समिबाहु त्रिभुज भनिन्छ भनेर पढिएको थियो भाइ बहिनीहरू भाइ बहिनीहरूलाई खालि मैले याद गराउँदैछु अघिल्लो पटक हामीले पढिएको त्रिभुजको विषयमा त्यस्तै एउटा यो भयो भने अर्को कुनै तिनवटा भुजा मध्येमा एउटा भुजा पनि बराबर नभएको तिनवटै भुजा मध्येमा एउटा भुजा पनि बराबर नभएको त्रिभुजलाई भुजाको आधारमा विषमबाहु त्रिभुज भनिएको थियो यो दुईवटा भुजा बराबर भएको त्रिभुजलाई समिबाहु त्रिभुज भनियो समी त्रिभुज भनिएको थियो भने तिनवटै भुजा बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिएको थियो होइन भाइ बहिनीहरू त्यसै गरी अनि तिनवटा त्रिभुजका तिनवटा भुजा मध्येमा तिनवटा भुजा मध्येमा तिनवटै भुजाको नाप बराबर भएको त्रिभुजलाई के त्रिभुज भनियो समबाहु त्रिभुज भनिएको थियो भाइ बहिनीहरू समा बाहु त्रिभुज भनिएको थियो यसरी हामीले भुजाको आधारमा त्रिभुजलाई तिन प्रकारले वर्गीकरण गरिएको छ भाइ बहिनीहरू समबाहु त्रिभुज समी बाहु त्रिभुज विषमबाहु त्रिभुज यो यहाँभन्दा अगाडि हामीले पढिसकेका छौँ मात्र भाइ बहिनीहरूलाई याद गराउन खोजिएको हो अब त्यसै गरी त्रिभुजलाई कोणका आधारमा कति भागमा विभाजन गरिएको छ भाइ बहिनीहरू कोणको आधारमा त्रिभुजलाई कोणको आधारमा पनि तिन भागमा विभाजन गरिएको छ भाइ बहिनीहरू जस्तो कि त्रिभुजका तिनवटा कोणमध्ये तिनैवटा त्रिभुजका कोणहरू न्यून कोणी त्रिभुज छ भने त्यसलाई त्यसलाई कुन त्रिभुज भनियो भाइ बहिनीहरू त्रिभुजका तिनवटा कोणमध्ये तिनैवटा कोण न्यून कोणी त्रिभुज अर्थात् एक समोभन्दा सानो भाइ बहिनीहरू एक समकोणभन्दा सानो त्रिभुजका कोणहरू थियो भने त्यस्ता त्रिभुजलाई न्यूनकोणी त्रिभुज भनिन्छ कुन त्रिभुज भाइ बहिनीहरू न्यून कुणे त्रिभुज न्यून कोणे त्रिभुज भनिन्छ त्यसै गरी त्रिभुजका तिनवटा कोण मध्ये एउटा कोण समकोण छ भने तिनवटा तिनवटा एउटा दुईवटा तिनवटा कोणहरूमध्ये एउटा कोण समकोण छ भने अर्थात् नब्बे डिग्रीको छ भने त्यो त्रिभुजलाई स... के त्रिभुज भनिन्छ भाइ बहिनीहरू समकोणी त्रिभुज भनिन्छ हामीले यहाँभन्दा अगाडि त्यस्तै तिनवटा कोण मध्येमा एउटा कोण सम एक समकोणभन्दा ठुलो तिनवटा कोण मध्येमा एउटा एकसम्म कोणभन्दा ठुलो त्रिभुज छ भने त्यसलाई के भनिन्छ अधिकोणी त्रिभुज अधिकोणी त्रिभुज भनिन्छ यसरी हामीले कोणको आधारमा त्रिभुजलाई तिन भागमा विभाजन गरिएको छ र भुजाको आधारमा पनि त्रिभुजलाई तिन भागमा विभाजन गरिएको छ भाइ बहिनीहरू यो हामीले अघिल्लो पटक पढ्दाखेरि त्रिभुजको वर्गीकरण हामीले गरेका थियौँ र प्रयोगत्मक अभ्यास पनि हामीले गरेका थियौँ यो भाइ बहिनीहरूलाई केवल याद गराएको हो भुजाको आधारमा त्रिभुजलाई तिन भागमा विभाजन गरिएको छ समबाहु त्रिभुज समद्विबाहु त्रिभुज र विषम बाहु त्रिभुज कोणको आधारमा पनि त्रिभुजलाई तिन भागमा विभाजन गरिएको छ न्यूनकोणी त्रिभुज समकोणी त्रिभुज र अधिकोणी त्रिभुज यसरी हामीले कक्षा को गणित विषयको ज्यामिति अन्तर्गतको त्रिभुज यसरी पढेका थियौँ र आज अब आजको विषयमा हामी प्रवेश गरौँ भाइ बहिनीहरू आजको विषय छ गणित र गणितका आधारभूत क्रियाहरू आधारभूत क्रियाहरू भन्नासाथ हामी के बुझ्दछौँ भाइ बहिनीहरू आधारभूत क्रिया भन्नासाथ जोड घटाउ गुणन भाग गणितका यी आधारभूत क्रियाहरू समावेश भएका समस्याहरूलाई आज हामी समाधान गर्नेछौँ त्यसलाई हामी के भन्छौँ सरलीकृत भन्छौँ जहाँ गणितका आधारभूत क्रियाहरू समावेश भएका जुन समस्याहरू छन् त्यसलाई हामी सरल भन्छौँ आज हामी तिनै जोड घटाउ गुणान भाग समावेश भएका समस्याहरूलाई समाधान गर्नतिर गर्न तर्फ हामी लाग्दैछौँ सरल गर्नतर्फ हामी लाग्दैछौँ त्यसमा अब हामी हामीले यो गणितका आधारभूत क्रियाहरूको बारेमा योभन्दा अघिल्लो कक्षामा पनि हामीले जानेका छौँ केही पढेका छौँ सरल पनि हामीले गरेका छौँ कोष्टको प्रयोग गरेर सरल पनि गरेका छौँ र र다.. गणितका यी आधारभूत क्रियाहरूमा हामीलाई जोड क्रिया गर्न पनि पक्कै पनि हामी कक्षा पाँचका भाइ बहिनीहरू हौँ आउँछ जोड हामी गर्छौँ जोडका शाब्दिक समस्याको समाधान समेत हामीले गरिसकेका छौँ जोडका गणितीय भाषाका समस्याका समाधान पनि हामीले गरिसकेका छौँ त्यस्तै घटाउका समस्या समाधान पनि हामीले गरेका छौँ गुडानका समस्याका समाधान पनि हामीले गरेका छौँ भागका समस्याका समाधान पनि हामीले गरेका छौँ जानिसकेका छौँ सिकेका छौँ र हामी अब तिनै जोड घटाउ गुडान भाग समावेश भएका यी आधारभूत क्रियाहरू समावेश भएका सरलहरू सरलीकृतहरूको समस्या समाधान गर्न आज हामीले सिक्नेछौँ भाइ बहिनीहरू अब हेर्नुहोस् त यी समस्या समाधान गर्दा अब कुन चिन्हको क्रिया कहिले गर्ने त त्यसमा हामी अलमल्ल हुन हुनसक्छौँ सर्वप्रथम हामीले यी चारवटा आधारभूत क्रियाहरू आधारभूत क्रियाहरू राखिएको समस्या छ भने सरल छ भने जोड घटाउ गुणान भाग समावेश भएको यो एउटा समस्या छ भने यसलाई हामीले सर्वप्रथम कुन क्रिया गर्ने त जोड गर्ने कि घटाउ गर्ने कि गुडान गर्ने कि भाग गर्ने यसमा हामी अल्मलिन सक्छौँ पहिला यस विषयमा केही सैद्धान्तिक ज्ञान सिक्यौँ यी चारवटा समस्या समाधान गर्नको लागि हामीलाई भाग पनि दिएको छ गुडान पनि दिएको छ जोड पनि दिएको छ घटाउ पनि दिएको छ त्यसमा हामी सर्वप्रथम के गर्छौँ भन्दा सर्वप्रथम हामी भाग क्रिया गर्छौँ भाइ बहिनीहरू सर्वप्रथम हामी के गर्छौँ भाग क्रिया गर्छौँ त्यसपछि क्रमैसँग भाग क्रिया सकेपछि त्यसपछि हामी गुणान गर्छौँ गुणान क्रिया गर्छौँ र क्रमैसँग फेरि त्यसपछि जोड क्रिया गर्छौँ र अन्तमा घटाउ क्रिया गर्छौँ यो आधारभूत गणितका आधारभूत क्रियाहरूमा दिएको समस्या समाधान गर्दाखेरि सरल गर्दाखेरि पहिला हामी के गर्छौँ भाग गर्छौँ त्यसपछि गुडान गर्छौँ त्यसपछि जोड गर्छौँ अनि अन्तमा घटाउ गर्छौँ र यसमा अलिकति के फरक पनि हुनसक्छ गर्दै जाँदा समस्याहरूलाई समाधान गर्दै जाँदा यहाँ के पनि फरक हुनसक्छ भने जस्तो गुडान र भाग दिएको छ भने दुईटा दिएको छ गुडान पनि दिएको छ भाग पनि दिएको छ अब हामीले अहिले त भन्यौँ पहिला भाग गर्नु भन्यौँ र पहिला गुडानको चिन्ह दिएको छ भने हामीलाई गुडान गर्न सजिलो हुन्छ नि पहिला गुडान दिएको छ अनि भाग दिएको छ भने हामीले पहिला गुडान गरेर पछि भाग गर्न पनि सक्छौँ त्यसमा केही फरक पर्दैन त्यस्तै अहिले हामीले प्रयोगत्मक अभ्यास गर्छौँ जोड घटाउ दिएको छ जोड र घटाउमा पहिला घटाउ दिएको छ अनि जोड दिएको छ भने पहिला घटाउ गरेर अनि जोड गर्न पनि सक्छौँ त्यो चिन्हको आधारमा हामीले जोड र घटाउ अर्थात् गुणन र भागमा त्यसरी पनि गर्न सक्छौँ होइन भने साधारणतया गणितका आधारभूत क्रियाका समस्याहरू सरल गर्दा सर्वप्रथम हामीले बिर्सन नहुने कुरा पहिला भाग गर्छौँ त्यसपछि गुडान गर्छौँ त्यसपछि जोड गर्छौँ भाइ बहिनीहरू र अब यसमा हामी केही अभ्यास गरेर हेरौँ कसरी गर्ने त भाग गुडान जोड घटाउ समावेश भएका सरलीकृत हामीले कसरी गर्ने त एउटा उदाहरण हामीले गरेर हेरौँ भाइ बहिनीहरू हेर्नुहोस् त मानौँ कि एउटा म समस्या यहाँ राख्छु र यहाँहरूले हेर्नुहोला त्यो समस्याको समाधान म गर्छु र मैले अघि भनेका जुन सैद्धान्तिक कुराहरू छन् त्यो प्रयोगत्मक रूपमा मैले गरेको भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला र यो सरल गर्नको लागि भाइ बहिनीहरूलाई केही गाह्रो हुने छैन मानौँ फिफ्टिन इन्टु ए फिफ्टिन डिभाइडेड फाइभ पन्ध्र भागर पाँच गुणान तिन जोड सात घटाउ पन्ध्र दिएको छ हेर्नुहोस् त हाम्रो गणितका आधारभूत क्रियाहरू अब यहाँ जोड घटाउ गुडान भागर जोड पनि दिएको छ घटाउ पनि दिएको छ गुडान पनि दिएको छ भाग पनि दिएको छ चारैवटा आधारभूत क्रियाहरू दिएको छ अब यो समस्यालाई समाधान गर्दा मैले अघि भने चाहिँ सर्वप्रथम कुन क्रिया गर्ने त भाइ बहिनीहरू भाग क्रिया गर्नुपऱ्यो पन्ध्र र पाँच हामीले के गर्नुपऱ्यो भाग गर्नुपऱ्यो हेर्नुहोस् त पाँचले पन्ध्रलाई भाग गर्दा भाइ बहिनीहरू पाँच त्यहाँ पन्ध्र हामीले छुट्टै भाग गरेर राख्नु पर्दैन हामीलाई भाग क्रिया त आइसकेको छ नि जानिसकेका छौँ नि अघिल्लो कक्षामै हामीले पढिसकेका छौँ अघिल्ला अघिल्ला कक्षाहरूमै पाँच त्यहाँ पन्ध्र पाँचले पन्ध्रलाई भाग गर्दा तिन उत्तर आउँछ भाइ बहिनीहरू अब हामीले यो भाग क्रिया गऱ्यौँ अब हामीले गुडान गर्न बाँकी छ जोड गर्न बाँकी छ घटाउ गर्न बाँकी छ भाइ बहिनीहरू अब यसलाई के गर्ने त भन्दाखेरि अहिले सबैलाई यहाँभन्दा पछाडि जस्ताको तस्तो सारेर राख्ने त्यो भएपछि हामीले के गरेका छौँ पहिला दोस्रोमा के गरेका छौँ तेस्रोमा के गरेका छौँ हामीलाई हेर्न सजिलो हुन्छ जान्न सजिलो हुन्छ बुझ्न सजिलो हुन्छ भाइ बहिनीहरू अब पाँच तिहा पन्ध्र अब यो गुणान तिन जोड सात घटाऊ पन्ध्र अब हामीले के गर्यौँ यहाँ भाग क्रिया गऱ्यौँ भाइ बहिनीहरू यहाँ हामीले भाग क्रिया गऱ्यौँ अब हामी हामीले अघि नै भनेअनुसार पहिला भाग गऱ्यौँ अब दोस्रोमा हामीले भनेका छौँ गुडान गर्ने अब गुडान गर्छौँ गुडान गर्दा कहाँ छ त गुडानको चिन्ह तिन गुडान तिन जोड सात घटाउ पन्ध्र अब हामी गुणनको क्रिया गर्छौँ हेर्नुहोस् त तिनमा तिन गुणन गर्दा तिन त्यहाँ नौ अब गुणन क्रिया सकेपछि यो गुणन क्रिया हामीले गऱ्यौँ गुणन क्रिया सकेपछि अब यो यो जस्ताको जस्तो सारी जोड सात घटाओ पन्ध्र हामीले यसमा के गर्यौँ गुणन क्रिया गऱ्यौँ भाइ बहिनीहरू हेर्नुहोस् त अब हामी के गर्छौँ पहिला हामीले भाग गऱ्यौँ त्यसपछि गुडान गऱ्यौँ त्यसपछि तेस्रोमा आएर हामी के गर्छौँ अब जोड गर्छौँ नौ र सात हामीले जोड्छौँ नौमा सात जोड्दा सोह्र सिक्सटिन अब यो जोडको क्रिया पनि हामीले गऱ्यौँ बाँकी मात्र छ घटाउको क्रिया गर्न घटाउ पन्ध्र यसरी हामीले यो हामीले के गर्यौँ गुडान क्रिया भात क्रिया गऱ्यौँ गोर्डन क्रिया गऱ्यौँ जोड क्रिया गऱ्यौँ र अन्तमा अब सोह्रबाट पन्ध्र घटाउने छबाट पाँच घट्दा एक बाँकी एकबाट एक घटाउँदा त सुन्ना सुन्ना यो अगाडिको कुनै भ्यालु हुँदैन यहाँ लेख्दा पनि ठिक छ नलेख्दा पनि ठिकै छ यहाँ भ्यालु नै हुँदैन त्यसकारण सुन्ना नलेख्दा पनि हुन्छ अब हेर्नुहोस् त यसरी हामीले गणितका आधारभूत क्रियाहरू समावेश भएका समस्याहरू समाधान गर्दाखेरि निक्लिएको परिणाम वान एन्सर आयो होइन एक उत्तर आयो पन्ध्र हामीले पहिला भाग गऱ्यौँ त्यसपछि गुडान गऱ्यौँ अनि जोड अनि घटाउ यसरी हामीले सरल गर्दा यसरी हामीले चिन्हको आधारमा कुन चिन्ह छ त्यो चिन्हलाई हेरेर पहिला भाग गर्छौँ त्यसपछि गुडान गर्छौँ अनि जोड गर्छौँ अनि घटाउ गर्छौँ त्यसै गरी अर्को उदाहरण पनि म गर्छु भाइ बहिनीहरू अर्को उदाहरण पनि यहाँ समस्याको समाधान गरेर हेरौँ तपाईँहरूले ध्यान दिएर हेर्नुहोला यसै गरी दुई चारवटा उदाहरण समस्याको समाधान उदाहरणको रूपमा मैले गर्छु त्यसपछि तपाईँहरूको अभ्यासमा दिएको जुन सरलीकृत छ त्यो सरलीकृत तपाईँहरूको पुस्तकमा दिएको छ सरल यहाँ हेर्नुहोला यहाँ सरल दिएको छ तपाईँहरूको पुस्तकमा यो सरल हामी यहाँ चारैवटा चिन्ह आधारभूत क्रियाहरू समावेश भएका जुन समस्याहरू छन् सरलहरू सरलीकृतहरू छन् यी सरलीकृतहरू गर्न सजिलो होस् भन्नको लागि अर्को उदाहरण पनि म एउटा दिन्छु त्यसपछि अनि हामी शाब्दिक समस्या गणितका आधारभूत क्रियाका शाब्दिक समस्यालाई गणितीय भाषामा व्यक्त गरेर त्यो समस्या समाधान गर्न पनि सिक्नेछौँ भाइ बहिनीहरू फेरि अर्को एउटा उदाहरण भाइ बहिनीहरू म गर्छु ध्यान दिएर होला जस्तो कि एउटा सरल यहाँ हेर्नुहोस् त एक सय चवालिस भागर बाह्र हेर्नुहोस् एक सय चौवालिस भागर बाह्र होइन चौबिस गरौँ चौबिस घटाउ तिन अनि गुणान पन्ध्र अनि फेरि भागर पाँच जोड सोह्र हेर्नुहोस् त अब यहाँ हेर्नुहोस् त एक सय चवालिस भाघर चौबिस घटाउ तिन गुडान पन्ध्र भागर पाँच जोड सोह्र अब यो समस्या समाधान गर्नु छ हामीले भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला अब सर्वप्रथम हामीले के गर्नु भाग क्रिया गर्नुपऱ्यो यहाँ दुईवटा भाग क्रिया छ यहाँ हेर्नुहोस् त यहाँ एउटा छ यहाँ एउटा छ दुईवटा भाग क्रिया यो ध्यान दिएर बुझ्नुपर्छ हामीले एक सय चौवालिसलाई अब एक सय चौवालिस भाग र चौबिस भनिएको छ नि चौबिसले एक सय चौवालिसलाई भाग गर भनेको जुन चिन्ह दिएको छ त्यही गर भनेको त हो त्यो कुरो त हामीलाई स्पष्ट छ अनि त्यस्तै पन्ध्रलाई पाँचले भाग गर भनेको पहिला यो दुइटै क्रियालाई हामीले गर्छौँ भाग क्रिया गर्छौँ हेर्नुहोस् त चौबिसले एक सय चौवालिसलाई पटक, पटक भाग जान्छ त पटक भाग जान्छ चौबिस छक्का एक सय चौवालिस हुन्छ तपाईँहरूले भाग गरेर हेर्नु होला कपीमा यहाँ म छुट्टै भाग गरेर देखाउँदिनँ किनभने हाम्रो समय छोटो छ छो, छोटो समयमा केही कुरा यहाँ अलि धेरै बुझ्नु छ त्यस कारणले चौबिस छक्का एक सय चौवालिस हेर्नुहोस् त अब छले चौबिसलाई गुणन गरेर हेर्दा चौबिसलाई एक सय चौवालिसलाई भाग खान्छ कि खाँदैन हामीले पत्ता लगाउन सक्छौँ भाग गरेर जाँच्न हामीले सिकिसकेका छौँ नि कक्षा चारमै छ चौको चौबिस छ दुना बाह्र हातमा ला दुई जोड्दा चौधको चार हातमा लायो एक यसरी हामीले भाग गरेको जाँचेको जुन याद गरेर हामीले टक्क एन्सर निकाल्न सक्छौँ हामीलाई यो तरिका विधि हामीले सिकिसकेका छौँ अब हामीले चौबिसले एक सय चौवालिसलाई भाग गऱ्यौँ अब यो गुडान गर्न बाँकी छ गुडान तिन के अरे यो घटाउ गर्न बाँकी छ घटाउ तिन अब गुडान अब हेर्नुहोस् त पाँचले पन्ध्रलाई भाग गर्नुपऱ्यो भाइ बहिनीहरू पाँच त्यहाँ पन्ध्र सजिलो छ यो पाँच त्यहाँ पन्ध्र त्यसपछि जोड जोड सोह्र भाइ बहिनीहरू हेर्नुहोस् त हामीले के गर्यौँ भाग क्रिया गऱ्यौँ अब के गर्छौँ भाग क्रिया गऱ्यौँ अब के गर्छौँ हामी भागपछि के गर्छौँ भाइ बहिनीहरू गुणान गर्छौँ हेर्नुहोस् त अब गुणान गर्दा के गर्नु पर्यो भन्दा यो छ जस्ताको तस्तै लेख्नु पर्यो यो घटाउको चिन्ह जस्ताको तस्तै लेख्नु पर्यो अब यो दुईवटा तिनले तिनलाई गुणान गर्नुपऱ्यो भाइ बहिनीहरू तिन त्यहाँ नौ अब जोडको चिन्ह र सोह्र हामीले लेख्यौँ अब त्यसपछि के गर्छौँ त हामी यसपछि हामी के गर्छौँ हेर्नुहोस् त यसपछि हामी जोड गर्छौँ हेर्नुहोस् है यसपछि हामीले जोड गर्छौँ अब कुन कुन जोड गर्ने त भाइ बहिनीहरू तपाईँहरू यहाँ अल्मलिनु पर् हुनेछ यहाँ आएर अल्मलिन सम्भावना हुन्छ भाइ बहिनीहरू अब कुन कुन जोड़ जोड गर्ने त यहाँ याद गर्नुपर्ने कुरा छ यहाँ घटाउको चिह्न छ यहाँ जोडको चिह्न छ अब जोड गर्नुभन्दा यो जोडको चिन्ह मात्र हेर्छौँ हामीले यो घटाउको चिन्ह याद नगरिकन नौमा सोह्र जोड्यौँ भने हाम्रो गल्ती हुन्छ यहाँ घटाउ भनेको छ यहाँ जोड भनेको छ कि त हामीले चिन्हको गुडान हामीले याद गर्नु पऱ्यो हाम्रो चिन्हको गुणान पनि भाइ बहिनीहरूले एकदमै याद गर्नुपर्ने हुन्छ म बारम्बार भाइ बार बहिनीहरूलाई चिह्नको गुणानको विषयमा भनिरहेको छु चिन्हको गुणान के हुन्छ त भाइ बहिनीहरू यहाँहरूलाई म फेरि प्रष्ट हुन चाहन्छु हेर्नुहोस् त घटाउले घटाउलाई गुडान गर्यो भने जोड हुन्छ माइनस इन्टु माइनस इक्वल टु प्लस है जोडले जोडलाई गुडान गर्यो भने जोड नै हुन्छ प्लस इन्टु प्लस इक्वल टु प्लस त्यसै गरी घटाउले जोडलाई गुडान गऱ्यो भने घटाउ हुन्छ जोडले घटाउलाई गुडान गऱ्यो भने पनि घटाउ हुन्छ यो चिन्हको गुडान हामीले बिर्सिनु हुँदैन हामीले बेला बेला भन्ने गरेका छौँ नि यसको अभ्यास पनि हामीले गरेका छौँ यो चिन्हको गुडानलाई एकदमै हामीले सम्झिनुपर्छ जहिले पनि यी आधारभूत क्रियाहरूमा हामी प्रष्ट भएनौँ भने राम्रोसँग गणितका आधारभूत क्रियाहरू राम्रोसँग सिक्न सकेनौँ भने होइन हामीले गणितका समस्या समाधान गर्न अप्ठ्यारो पर्छ सक्दैनौँ अनि केही बुझिँदैन जब हामीलाई अलिकति बुझाइमा कठिन हुन्छ अनि हामी गणितमा कमजोर हुन्छौँ जति कुराहरू हामीलाई जान्नलाई बुझ्नलाई समस्या भयो भने त्यो विषयमा ध्यान दिन पनि दि त्यति मन लाग्दैन भाइ बहिनीहरू जति हामीले मेहनत गर्छौँ जति हामीलाई आउँछ जति जान्दछौँ जति सिक्दछौँ त्यति हामीलाई यो समस्या समाधान गर्न एकदम जागरण हुन्छ ऊर्जा उठेर आउँछ भाइ बहिनीहरू त्यस कारणले चिन्हको गुणानलाई हामीले नबिर्छौँ कहिले पनि घटाउले घटाउलाई गुणन गर्दा जोड्ने हुन्छ जोडले जोडलाई गुणन गर्दा जोड्ने घटाउले जोडलाई गुणन गर्दा घटाऊ र जोडले घटाउलाई गुणन गर्दा घटाऊ त्यसै गरी अब यहाँ पनि यो घटाऊ यो जोड नौमा सोह्र के गर्नु पर्यो त घटाउनु पऱ्यो अनि त्यसपछि छ जोड्नु पर्यो अब त्यो नगरौँ तपाईँहरू अलमलिन पनि सक्नुहुन्छ त्यो नगरौँ अब एउटा कुरो यो छको अगाडि केही चिन्ह छैन जहाँ केही चिन्ह छैन त्यहाँ जोडको चिन्ह छ भन्ने हामीले सम्झिनुपर्छ हामीले जोड्नुपर्छ सोह्र र छ हेर्नुहोस् त सोह्र अनि छ जोड्नुपर्छ यहाँ अलिकति बुझ्नुपर्छ हामीले अब जोड गर्ने भने चाहिँ सोह्रमा छ जोड गर्ने भने छ घटाउ हामी गर्दैनौँ सोह्रमा छ जोड्छौँ किनभने यहाँ जे चिन्ह यहाँ चिन्ह छैन केही भने जोडको चिन्ह छ सम्झिनुपर्छ यदि जोडभन्दा अर। बाहेक अरू केही छ भने यहाँ चिन्ह लेखिन्छ घटाउ गर्नुपर्ने छ भने यहाँ घटाउको चिन्ह लेखिन्छ गुडान गर्नुपर्ने छ भने गुडानको चिन्ह लेखिन्छ भाग गर्नुपर्ने छ भने भागको चिन्ह लेखिन्छ जोड गर्नुपर्ने पर्ने रहेछ भने चिन्ह लेखिँदैन त्यो स्वत सिद्ध त्यो जोडको चिन्ह छ भन्ने कुरो हाम्रो मनले सम्झिनुपर्छ भाइ बहिनीहरू र हेर्नुहोस् त अब छमा सोह्र चाहिँ जोड्ने कति हुन्छ भाइ बहिनीहरू सोह्र छ जोड्दा बाइस भाइ बहिनीहरू अब यो घटाउ नौ जोड क्रिया हामीले गर्यौँ त्यसपछि अब हामीले घटाउ क्रिया गर्नेछौँ भाइ बहिनीहरू हेर्नुहोस् त बाइसमा नौ घटाउँदा कति बाँकी हुन्छ तेह्र हो भाइ बहिनीहरू बाइसमा नौ घटाउँदा तेह्र बाँकी हुन्छ हेर्नुहोस् त दुईमा नौ घट्दैन दुईमा नौ घट्दैन दुईबाट एक सापट एक दश सापट ल्याउनु पऱ्यो बाह्र हुन्छ बाह्रबाट नौ घट्दा तिन बाँकी अनि यो दुईबाट एक दश सापट गइसकेको हुनाले यहाँ एक बाँकी छ भन्ने सम्झिनुपर्छ त्यो एक हामीले यहाँ सारेका छौँ हामीलाई घटाउ गर्न त आउँछ होइन यो भनिरहनु पनि पर्दैन यसरी हामीले गणितका आधारभूत क्रियाहरूलाई जुन समस्या छ यी समस्यालाई हामीले यसरी समाधान गर्दै समाधान गर्दै जान सक्नुपर्छ र हाम्रो पुस्तकमा हेर्नुहोस् त गणितका आधारभूत क्रियाहरू पेज नम्बर पैँतिस तपाईँको पुस्तकको पेज नम्बर पैँतिसमा अभ्यास तिन दशमलव एक दिएको छ त्यहाँ सरल गर भनिएको छ नम्बर एकदेखि नम्बर दस न दस नम्बरसम्म यहाँ सरलीकृत दिएको छ यो समस्या समाधान तपाईँले यसै गरेर घरमा बसेर गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू भाइ बहिनीहरू आजको निर्धारित समय सकिने लागेको छ हाम्रो समय भनेको जम्बा तिस मिनटको समय हो अब भाइ बहिनीहरू यो जति पनि गणितका आधारभूत क्रियाका जुन समस्याहरू छन् त्यो समाधान गर्न हामीले सिक्यौँ र अब अर्को पटक पनि यो गणितका आधारभूत क्रियाहरूको समस्याको समाधान लिएर म आउनेछु शाब्दिक समस्याको समाधान लिएर आउनेछु र गणितका आधारभूत क्रियामा कोष्ट प्रयोग भएको हुन्छ भाइ बहिनीहरू त्यो कोष्ट प्रयोग भएको समस्याहरूलाई कसरी समाधान गर्ने त्यो पनि मैले लिएर आउँछु त्यो पनि अर्को पटकमा आउँदाखेरि हामीले सिक्नेछौँ आजलाई भाइ बहिनीहरू यत्तिकैमा हामी विदा हुन गइरहेका छौँ भाइ बहिनीहरू घरमै बसेर रा। राम्रोसँग यो अभ्यास गर्नुहुनेछ यो शाब्दिक समस्याको समाधान गर्नुहुनेछ भाइ बहिनीहरू हेर्नुहोस् त एक नम्बरदेखि नम्बर दससम्मको जुन समस्या छ आधारभूत क्रियाका समस्या यो गर्नुहुनेछ यो शाब्दिक समस्या छ नि यो शाब्दिक समस्या हामी अर्को पटक गर्नेछौँ र यहाँभन्दा पछाडिको गणितका आधारभूत क्रियाहरूमा दिएको समावेश भएका समस्याको सरलीकृत कोष्ठ प्रयोग भएका सरकृत पनि गर्नेछौँ अर्को पटक त्यतिखेरसम्मको लागि बिदा आ, नमस्कार भाइ धन्यवाद